बुधबार संक्रमण पुष्टि भएका विराटनगर सरिचियाका पैँतालिस वर्ष पुरुष विराटनगर महानगर र प्रदेश सरकारले बनाएको आइसोलेसन खाली नभएकाले घरमै बसेका थिए उनको शुक्लबार मृत्यु भयो महामारी समुदाय स्तरमा फैलिएपछि अस्पतालमा सय अभाव हुँदा घरमै बस्ने बिरामीको सङ्ख्या भने दिनहुँ बढ्दो छ एक साता अघि श्रावण एकतिसमा होम आइसोलेसनमा बस्ने बिरामीको सङ्ख्या पाँच थियो तर शुक्रबार त्यो सङ्ख्या बढेर तीन हजार पाँच सय छयासी पुगिसकेको छ अस्पतालमा स्थान अभावले प्रदेश दुईमा मात्र अठाइस सय जना होम आइसोलेसनमा छन् एक सातामा अस्पतालको आइसोलेसनमा भने बिरामीको सङ्ख्या चार पनि बढेको छैन यो जुन होम आइसोलेसन बस्ने क्रममा विभिन्न चाहिँ लक्षणहरू कहिले कहिले बढ्ने घट्ने सम्भावना हुन्छ यदि कुनै पनि व्यक्तिलाई त्यस्ता प्रकारका लक्षणहरू नयाँ लक्षण देखियो अथवा लक्षणको अवस्था बढ्दै गयो भने त्यस्ता व्यक्ति त्यसको त्यसको खबर नजिकको स्वास्थ्य कर्मी अथवा चिकित्सकलाई तत्कालै यो खबर दिनुपर्ने हुन्छ जसले गर्दाखेरि भोलि अस्पताल भर्ना गर्नुपर्ने अवस्थामा उहाँलाई चाहिँ तत्कालै रेस्पोन्स गर्न सकियोस् कोरोना भाइरस सङ्क्रमित व्यक्तिको थुकको छिताबाट सर्छ त्यसैले रोग सर्न नदिन सङ्क्रमित व्यक्तिलाई अस्पताल होस् या घर अलग्गै राख्नुपर्ने हुन्छ भाइरसका बिरामीले प्रयोग गर्ने भाँडाकुँडादेखि बाथरुम समेत अरूले प्रयोग गर्नु हुँदैन त्यही कारण सङ्क्रमितका लागि कसैसँग पनि सम्पर्क नहुने आइसोलेसन चाहिएको तर आइसोलेसन व्यवस्थापन गर्न तिनै तहका सरकार चुकेका छन् जन स्वास्थ्य मापदण्ड राम्ररी निभाएन भने यो झन्झन्जर हुन्छ अहिले तपाईँको आइसोलेसन वार्डमा वा राखेको क्वारेन्टाइनमा हिजोको सो घोषित क्वारेन्टाइनमा राखे राखेकोलाई त हामीले प्रत्यक्षमा राख्न सकेनौँ जबकि सेक्युरिटी थिए सुरक्षा निकाय थिए र त त्यहाँबाट रोग फैल्यो भने घरभित्र त मान्छे एकदमै सेन्ट पर्सेन्ट एजुकेटेड स्वास्थ्यको सबै कुरो बुझेको भन्ने व्यक्तिको हकमा ठिक होला अन्य व्यक्ति हक त गाह्रो छ र अन्य खालका व्यक्ति धेरै भएको हुनाले झन् यसले तपाईँ हामीले भने जस्तै कम्युनिटीमा फैलाउन मद्दत नगर भन्न सकिँदैन घरमा पर्याप्त स्थान हुने र स्वास्थ्य सुरक्षा मापदण्ड पालना गराउन सक्नेहरूका लागि त होम आइसोलेसन उपयुक्त नै हो तर सबैको घरमा पर्याप्त स्थान हुन्छ भन्ने छैन नयाँ थपिएका बिरामीलाई अस्पतालमा राख्न नसकेर रा। होम आइसोलेसनमै राख्नुपर्ने बाध्यताले सङ्क्रमण परिवारका सदस्यबाट समुदायमा फैलिने जोखिम बढाएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु काठमाडौँ वेल थ्याङ्क यू सो मच फर लाइकिङ इट्स माई सो सिजन 3 इफ यु लाइक वाट वी सो टु यु देन प्लिज कमेन्ट सेयर एन्ड सब्सक्राइब कान्तिपुर टिभी एचडी